नेपालमा लकडाउन खकुलो भएसँगै मानिसको अत्यधिक मात्रामा भेटभाट भएपछि कोरोना संक्रमित थपिँदै गएका छन्। बुटोल उपमहानगरपालिका क्षेत्रभित्र आज बिहिबारदेखि कडाइका साथ लकडाउन गरिएका छन्। समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण देखिएपछि बुधबार बसेको आकस्मिक बैठकले बुटोलमा आज बिहिबार राति 12 बजेदेखि भाद्र 5 गतेसम्म कडाइका साथ लकडाउन गर्ने निर्णय गरेको हो। लकडाउनको समयमा खाद्यान्न पसलहरू बिहान 7 बजेदेखि 11 बजेसम्म मात्रै खुल्न पाउने छन् भने दुध डेरीहरू बिहान 7 बजेदेखि 11 बजेसम्म र बेलुकी 5 बजेदेखि 7 बजेसम्म मात्रै खुल्न पाउने बुटोल उपमहानगरपालिकाले जनाएका छन्। त्यस्तै उपमहानगरपालिका र उडा कार्यालयमा समेत अत्यावश्यक बाहेकका काम नहुने र वित्तीय संस्थाहरूले समय तालिका स्वीकृति गरी खोल्नुपर्नेछ। सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा समेत रोक लगाइएकोले तरकारी बोक्ने गाडीहरू परिचय पत्र बोकेर मात्रै सञ्चालन गर्न र साथै होटेल रेस्टुरेन्टहरू पनि बन्द गर्न महानगरपालिकाले निर्देशन दिएका छन्। नेपालमा लकडाउन खकुलो भएसँगै मानिसको अत्यधिक मात्रामा भेटभाट भएपछि कोरोना संक्रमित थपिँदै गएका छन्। बुटोल उपमहानगरपालिका क्षेत्रभित्र आज बिहिबारदेखि कडाइका साथ लकडाउन गरिएका छन्। समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण देखिएपछि बुधबार बसेको आकस्मिक बैठकले बुटोलमा आज बिहिबार राति 12 बजेदेखि भाद्र 5 गतेसम्म कडाइका साथ लकडाउन गर्ने निर्णय गरेको हो। लकडाउनको समयमा खाद्यान्न पसलहरू बिहान 7 बजेदेखि 11 बजेसम्म मात्रै खुल्न पाउने छन् भने दुध डेरीहरू बिहान 7 बजेदेखि 11 बजेसम्म र बेलुकी 5 बजेदेखि 7 बजेसम्म मात्रै खुल्न पाउने बुटोल उपमहानगरपालिकाले जनाएका छन्। त्यस्तै उपमहानगरपालिका र उडा कार्यालयमा समेत अत्यावश्यक बाहेकका काम नहुने र वित्तीय संस्थाहरूले समय तालिका स्वीकृति गरी खोल्नुपर्नेछ। सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा समेत रोक लगाइएकोले तरकारी बोक्ने गाडीहरू परिचय पत्र बोकेर मात्रै सञ्चालन गर्न र साथै होटेल रेस्टुरेन्टहरू पनि बन्द गर्न महानगरपालिकाले निर्देशन दिएका छन्।